नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। जागिर लगाइदिने बहानामा दुई किशोरीलाई लैजाँदै गर्दा बरहा क्षेत्रको चतराबाट दुई युवा पक्राउ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराले युवतीको उद्धार। प्रदेश एकमा थप एकजनालाई कोरोना पोजिटिभ पुष्टि। नेपालमा कोरोनाबाट संक्रमितको संख्या 110 पुग्यो। आफ्नो भूभागमा भारतले सडक बनाएको प्रति नेपालद्वारा आपत्ति। भारतको कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको परराष्ट्र मन्त्रालयको दावी। दुबईमा 23 दिन अघि झुन्डिएका धरान 11 पुष्प राज भण्डारीलाई कोरोना संक्रमण भएको बताएपछि परिवार तनावमा। घटनाको सत्य तथ्य माग गर्दै परराष्ट्र मन्त्रालयमा परिवारद्वारा निवेदन। सङ्खुवा सभाको सभापोखरी गाउँपालिका 2 जङ्गली च्याउ खाँदा एक महिलाको मृत्यु। मृत्यु हुनेमा 24 मनिला राई। देश फिर्तीको माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि हातपात गर्ने 4 चिनिया नागरिकलाई अभद्र व्यवहारको मुद्दा। 43 शुक्रबार राति नै छाडियो। झापाको कमल गाउँपालिका 5 पाडा जुगीमा ट्रकको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा इलाम चुलाचुलीका रणबहादुर लिम्बू। र धनकुटा जिल्लामा शनिबारसम्म 218 ऱ्यापिड डायग्नोस्टिक टेस्ट र 7 स्वाब परीक्षण। अब समाचार विस्तारमा। जागिर लगाइदिने भन्दै दुई किशोरीलाई ललाई फकाई लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराले दुई व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा जिल्लाको जनकपुर नगरपालिका 7 बालुवा टोलका 27 ललन मण्डल र सिराहा नवराजपुर गाउँपालिकाका 21 महेश प्रसाद यादव छन्। धरानबाट उदयपुरको बाटो भएर धरान 11 14 वन्दना र 17 सेलिना राईलाई प्रदेश नम्बर 2020001112 नम्बरको मोटरसाइकलमा लैजाने क्रममा चतराको खहरे स्थित चेकपोइन्टमा शनिबार जाँचको क्रममा पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतरा प्रहरी निरीक्षक अशोक न्युपानेले बताउनुभयो। महेशलाई चतरा घाट स्थित कोशी पुल नजिक बिग्रिएको मोटरसाइकल बनाउँदै गर्दा पक्राउ गरिएको थियो। लाहानको अस्पतालमा जागिर लगाइदिने भन्दै आमाले नै नलनलाई 7 लगाइदिएको सेलिनाले बताउँदा वन्दनालाई बुबाले पठाएको आफूले जानकारी पाएको पनि न्युपानेले बताउनुभयो। हामी के अरे लाहान जाने भनेर लगेको, काम गर्नु, डक्टरको लुगाहरू दिनु, भाँडाहरू मस्काउनु, खाना पकाउनु भनेर लगेको जानु भन्नुभयो। अनि अर्का घरमा मजाले बस्नु, चोर फटे नगर्नु, अनि लकडाउन खोलेपछि आउनु भनेर भन्नुहुँदै थियो। के भन्नुभयो झुट बोलेर? त्यहाँ पुलिसलाई त सोध्नुहुन्छ बाटोमा, अनि हाम्रो घर चाहिँ लहन हो भन्नु, अनि उता धरानमा चाहिँ अनि बाउ बिमारी छ, अनि आमा डुङ्नु परेको छ उता, अनि म चाहिँ ड्राइभर दाइ हो भन्नु, अनि म चाहिँ अनि भनिदिन्छु कि मेरो मालिकको छोरीहरू हो भनेर भनेको। उता पक्राउ परेका ललनले भने आफूहरू बीच पहिलेदेखि नै चिनजान भएको हुनाले आर्थिक अवस्था कमजोर भएकोले किशोरीहरूलाई काम लगाइदिनु भनेपछि आमाको सल्लाहमा उनीहरूलाई लगिएको बताएको बयान दिएको उहाँले बताउनुभयो। उसको मम्मी पनि भनेको अस्तिदेखि भनेको थियो, जे भाइ हाम्रो छोरीको काम लगाइदियो, दुईजनाको कहीँ काम छ, घरमा हस्पिटलमा जेमा छ काम लगाइदियो, अरू के भन्छ अरे लिएर जाऊ, धेरै तनाव छ, पैसाको घर भाडा छैन, यो छैन, दालहरू छैन, चावलहरू छैन, होइन महिनासम्म बढी भयो भने। अब सर यो पास थियो, ब्याङ्कको पास थियो क्या, अब त्यो ब्याङ्कको पास थियो, अब म खोजेको यो पासमा छोड्छ कि छोड्दैन, होइन
पक्राउ गरिएका उनीहरूको साथबाट दुई थान मोबाइल र एक थान मोटरसाइकल पक्राउ गरी स्थानीय जनप्रतिनिधिको रहोबरमा इलाका प्रहरी कार्यालय चकरघटीलाई बुझाइएको पनि न्युपानेले जानकारी दिनुभयो। प्रदेश एकमा थप एकजनालाई कोरोना पोजिटिभ पुष्टि भएको छ। उदयपुरको भुल्केमा एक महिलालाई कोरोना पोजिटिभ पुष्टि भएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। प्रदेश एकमा कोरोना पोजिटिभको संख्या 35 पुगेको छ भने निको हुनेको संख्या 14 रहेको छ। आज मात्र 3 जनाको रिपोर्टमा कोरोना पोजिटिभ आएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुर भुल्केका 3 महिला, कपिल वस्तुका 3 पुरुष र पर्साका 1 पुरुषमा आजै कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमितको संख्या 110 पुगेको छ। आफ्नो भूभागमा भारतले सडक बनाएको प्रति नेपालले आपत्ति जनाएको छ। शनिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी भारतले नेपाली भूभाग लिपु लेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक बनाएको प्रति आपत्ति जनाएको हो। भारतले एकतर्फी रूपमा नेपालको भूभागमा रहेको लिम्पिया धुरा, लिपु लेक र कालापानीबाट चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सडकको शुक्रबार उद्घाटन गरेको थियो। परराष्ट्र मन्त्रालयले भारतको उक्त कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको पनि उल्लेख गरेको छ। परराष्ट्र मन्त्रालयले सुगौली सन्धि अनुसार लिम्पिया धुरा, कालापानी र लिपु लेक सहित महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको प्रष्ट भएको पनि बताएको छ। यता भारतले सीमा अतिक्रमण गर्दै सडक बनाएको प्रति विभिन्न विद्यार्थी संगठनले काठमाडौँमा प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेकपा निकट अनेरा स्वयु, नेपाल विद्यार्थी संघ लगायतले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका 2 दर्जन बढी विद्यार्थी नेता पक्राउ परेका छन्। 23 दिन अघि वैदेशिक रोजगारी अन्तर्गत दुबईमा झुन्डिएको अवस्थामा भेटिएका धरान 11 भगवान चोकका पुष्पराज भण्डारीलाई कोरोना संक्रमित भएको भन्दै सूचना गरेपछि परिवार अनावश्यक तनावबाट गुजिरहेको छ। हालसम्म भण्डारी परिवारले सत्य तथ्य प्राप्त गर्न सकेको छैन। वैशाख 6 गते साँझ मृतक भण्डारीको बुबा डिल्लीरामलाई छोरा झुन्डिएको अवस्थामा भेटिएको भन्दै छोराका साथी झापा निवासी कुमार विष्टले खबर गरेका थिए। 23 दिन बितिसक्दा पनि धरान 11 का पूर्व वार्डाध्यक्ष समेत रहेका डिल्लीरामले आफ्नो छोराको वस्तुस्थितिबारे जानकारी पाएका छैनन्। परिवार अहिले अनावश्यक तनावबाट गुज्रिरहेको छ। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले उनलाई पुष्पराजको विषयमा प्रमाणित गरेर पठाउनका लागि पत्रचार गरेको थियो। वैशाख 22 गते धरान उपमहानगरपालिकाबाट प्रमाणित गरेर पठाइएको कागज परराष्ट्र मन्त्रालयले अस्वीकृत गरेको थियो। अस्वीकृत गरेपछि पुनः जिल्ला प्रशासन अन्तर्गतको इलाका प्रशासन कार्यालय धरानबाट प्रमाणित गरेर वैशाख 23 गते कागजात पठाइएको उहाँले बताउनुभयो। झुन्डिएका कारणले पोस्टमार्टमका लागि अस्पतालमा पुर्याएपछि जाँच गर्दा कोरोना संक्रमण भएको भन्दै छोरोको साथी मार्फत आफूहरूले जानकारी पाएको उहाँले बताउनुभयो। कोरोना भएको कारणले उतै अन्त्येष्टि गरिने भनिएकाले आफूहरू अहिले घटनाको सत्य तथ्य जान्न चाहेको उहाँले बताउनुभयो। छोरोको मृत्यु भएको खबर प्राप्त गरे पनि धर्म संस्कार अनुसार काज क्रिया समेत गरिएको छैन। सत्य तथ्य सहितको कागजात प्राप्त गरेपछि त्यही अनुसार विधिमा जाने उहाँको भनाइ छ। संखुवा सभाको सभा पोखरी गाउँपालिका 2 मा जङ्गली च्याउ खाँदा 1 महिलाको मृत्यु भएको छ। सोही ठाउँकी 24 वर्षीय मनिला राईको मृत्यु भएको हो। उनको उपचारका क्रममा गए राति विराटनगरको नोबेल अस्पतालमा मृत्यु भएको सभा पोखरी गाउँपालिका अध्यक्ष रत्न सुब्बाले जानकारी दिनुभयो। बिरामी परेकी राईलाई वैशाख 21 गते जिल्ला अस्पताल खादबारीमा भर्ना गरिएको थियो। अस्पतालले उनलाई नोबेल रिफर गरेको थियो। गत शनिबार मनिलाका श्रीमान सन्देश राईले टिपेर ल्याएको च्याउ खाँदा सूर्य बहादुर लिम्बू, मनिलाकी छोरी 3 वर्षीय सुपी राई, छिमेकी 25 वर्षीय दिनेश राई, उनकी श्रीमती 24 वर्षीय अनिता र 3 वर्षीय छोरी आकांक्षा बिरामी भएका थिए।
कृषि समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 11 सङ्घर्ष चोक टोल विकास संस्था टिएलओले शनिबार लाङ्गाली सामुदायिक वनको भवनमा राखिएका सडक मानवहरूलाई बिहानको खाना खुवाएको छ। बचत कार्यक्रम पनि सञ्चालन गरिरहेका टिएलओका 36 घर परिवारले रकम सङ्कलन गरेर सहयोग गरेको टिएलओकी सल्लाहकार रमिला कुलुङले बताए। खाना खुवाउने कार्यमा टिएलओका अध्यक्ष सहित पदाधिकारीहरू सहभागी भएका थिए। धरान उपमहानगरपालिकाले धरानमा रहेका सडक मानवहरूलाई धरान 8 स्थित लाङ्गाली सामुदायिक वनको भवनमा राखेको छ। उनीहरूको खाना खाजाको लागि उपमहानगरपालिका र स्थानीयहरूले सहयोग गर्दै आएका छन्। विश्वव्यापी रूपमा रहेको कोरोनाको संक्रमणको समयमा एक अर्कालाई सहयोग गर्नुपर्ने उनको धारणा थियो। शुक्रबार देश फिर्तीको माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि हातपात गर्ने चार चिनिया नागरिकलाई प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाउने भएको छ। सिंहदरबार अगाडिबाट पक्राउ परेका 47 जना मध्ये 43 जनालाई शुक्रबार राति नै छोडिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सोमेन्द्र राठोलले जानकारी दिनुभयो। चारजनामाथि भने अभद्र व्यवहारमा मुद्दा चलाउन लागिएको उहाँले बताउनुभयो। निषेधित क्षेत्रमा धरना बसेका उनीहरूलाई प्रहरीले हटाउन खोज्दा दुई पक्षबीच झडप भएको थियो। झडपमा महानगरीय प्रहरी वृत्त सिंहदरबारका डिएसपी हरि बस्नेतको टाउकोमा चोट लागेको थियो। अन्य केही प्रहरी तथा चिनिया नागरिक समेत सामान्य घाइते बनेका थिए। आफ्नो देश फर्किन पाउनुपर्ने भन्दै विभिन्न ठाउँमा धरना बसेका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ प्रदेश एक समितिले यातायात व्यवस्था निर्देशनालय एक नम्बर प्रदेश इटहरीलाई 8 बुँदे सुझाव सहितको माग पत्र पेश गरेको छ। महासङ्घका प्रदेश एक समिति संयोजक सरोज श्रेष्ठले लकडाउन अवधिभरको कागजात, कर, राजस्व, जरिवाना लगायतका विषयलाई सम्बोधन गर्न माग गर्दै 8 बुँदे सुझाव पेश गर्नुभएको हो। लकडाउन अवधिभरको सम्पूर्ण सवारी साधनको कागजात, लाइसेन्स आदिको जरिवाना छुट साथै नवीकरणको अवधि थप गर्न माग गरिएको छ। त्यस्तै लाइसेन्स नवीकरण गर्दा लकडाउन अवधि समाप्त भएको मितिदेखि 1 महिनासम्मको जरिवाना नलिई नवीकरण गर्नुपर्ने र सोही मितिबाट गणना हुने व्यवस्था हुनुपर्ने माग गरेको छ। संयोजक श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा आर्थिक वर्षको कर बुझाएकोमा यस अवधिमा कोरोनाका कारण लकडाउन हुँदा गाडीहरू ग्यारेज तथा घरमा थन्किएकाले 12 महिनामा दामासाहीले हुन आउने करको रकमको आगामी आर्थिक वर्षको करमा समायोजन गर्नुपर्ने लगायतको माग गरिएको छ। समितिले प्रदेश एक यातायात व्यवस्था निर्देशनालय मार्फत प्रदेश सरकारलाई सहयोगका लागि अनुरोध गरेको छ। झापाको कमल गाउँपालिका 5 पाडाजुगीमा ट्रकको ठक्करले 1 जनाको मृत्यु भएको छ। ना 6X5401 नम्बर ट्रकले ठक्कर दिँदा इलामको चुलाचुली चारका 31 वर्षीय रणबहादुर लिम्बुको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गको सो खण्डमा लिम्बु चढेको 6X9770 नम्बर मोटरसाइकललाई ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिने ट्रक र चालक शिवा सताक्षीका 28 वर्षीय कविन्द्र तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनकुटा जिल्लामा शनिबारसम्म 218 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण गरिएको छ। सीमावर्ती जिल्लाहरू उदयपुर र भोजपुरमा कोरोना संक्रमित बिरामी फेला परेपछि धनकुटामा तीव्र रूपमा परीक्षण थालिएको हो। धनकुटाको विभिन्न क्षेत्रमा कार्यरत भारतीय मजदूर र विदेशबाट आएका अधिकांशको कोरोनाको परीक्षण गरिएको हो। परीक्षण गरिएका सबैको नतिजा नेगेटिभ आएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी गुडा गाईले बताउनुभयो। धनकुटा अस्पतालमा शनिबार हिले धनकुटा सडक मर्मतमा खटिएका 17 जना भारतीय मजदूरको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिएको छ। हङकङमा कार्यरत धरान 15 निवासी खेम लिम्बू र उनकी श्रीमती रञ्जना राईले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीका कुरुवालाई खाना खुवाउने गरी नगद 50,000 रुपैयाँ सहयोग गरेका छन्।
धरान 18 नम्बर वडाले खाना वितरणमा संयोजन गरिरहेकाले नगद धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणलाई प्रदान गरिएको छ। हङकङमा कार्यरत दम्पतिले नेपाल तरुण दल सुनसरी कमिटी कार्यवाहक अध्यक्ष सन्तोष विकले रकम प्रदान गर्नुभयो। धरान 18 का वडाध्यक्ष राईको नेतृत्वमा 200 भन्दा बढी गुरुवालाई दैनिक खाना खुवाउँदै आइरहेका छन्। किरात धर्मका संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापोको निधनपछि श्रद्धाञ्जली दिने क्रममा विभिन्न अनलाइन मिडिया तथा सामाजिक सञ्जालमा गलत तथा भ्रामक कुरा प्रचार गरिएको भन्दै किरात सत्याहाङमा आस्थावानहरूले आपत्ति जनाएका छन्। तुम्बापोलाई आत्मानन्दन लिङदेनको चेला भनेर प्रचार गरिएको भन्दै सत्याहाङमा आस्थावानहरूले शनिबार विज्ञप्ति मार्फत आपत्ति जनाएका हुन्। वास्तविकता नबुझी गलत तरिकाले प्रस्तुत गर्दा धार्मिक सद्भाव खलबलाउने प्रयास गरेको भन्दै सचेत गराएको छ। गुरुको प्रतिष्ठा र योगदानमा आँच आउने गरी यस्ता भ्रामक कुरा प्रचार नगर्न र यस्ता प्रचारका पछि नलाग्न पनि सत्याहाङमाहरूले आग्रह गरेका छन्। गुरु राष्ट्रिय विभूति महागुरु फाल्गुन नन्द उनको जीवनी लेखक गुरु बद्रीनन्द तुम्बापोको अनुयायी र चेला रहेको समेत विज्ञप्तिमा जानकारी गराइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। जागिर लगाइदिने बहानामा दुई किशोरीलाई लैजाँदै गर्दा बराहा क्षेत्रको चतराबाट दुई युवा पक्राउ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराले युवतीको उद्धार। प्रदेश एकमा थप एकजनालाई कोरोना पोजिटिभ पुष्टि। नेपालमा कोरोनाबाट संक्रमितको संख्या 110 पुग्यो। आफ्नो भूभागमा भारतले सडक बनाएको प्रति नेपालद्वारा आपत्ति। भारतको कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको परराष्ट्र मन्त्रालयको दावी। दुबईमा 23 दिन अघि झुन्डिएका धरान 11 का पुष्प राज भण्डारीलाई कोरोना संक्रमण भएको बताएपछि परिवार तनावमा। घटनाको सत्य तथ्य माग गर्दै परराष्ट्र मन्त्रालयमा परिवारद्वारा निवेदन। सङ्खुवा सभाको सभा पोखरी गाउँपालिका दुईमा जङ्गली च्याउ खाँदा एक महिलाको मृत्यु। मृत्यु हुनेमा 24 वर्षीय मनिला राई। देश फिर्तीको माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि हातपात गर्ने चार चिनिया नागरिकलाई अभद्र व्यवहारको मुद्दा। 43 जनालाई शुक्रबार राति नै छाडियो। झापाको कमल गाउँपालिका 5 पाडा जुगीमा ट्रकको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा इलाम चुलाचुलीका रणबहादुर लिम्बू। र धनकुटा जिल्लामा शनिबारसम्म 218 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।